नयाँ टेक्नोलोजी सम्बन्धित जानकारीको लागि सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्। साथीहरू नमस्कार, तपाईहरु अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ अपडेटको लागि छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला र हाम्रो च्यानलमा राखेका भिडियोहरू मन पर्छ भने कृपया साथीभाइसँग शेयर गर्न पनि नभुल्नु होला भन्न चाहन्छु र सुरु गर्न चाहन्छु आजको विषयवस्तुतर्फ। साथीहरू नमस्कार, आज म तपाईहरुलाई यो पासपोर्ट राजधानी घरमै बसी कसरी अगाडि बढाउन सकिन्छ, यसको फर्महरू कसरी भरिन्छ र विशेष गरेर चाहिँ यसको अनलाइन पेमेन्ट चाहिँ कसरी गर्ने भनेर आज म बताउन गइरहेको छु। आज मात्रै भर्खरै आएको न्युज अनुसार सेवाग्राहीले अब घरमै बसी राजधानी प्रक्रिया अगाडि बढाउन सकिने भएको छ। राजधानी विभागले लाग्ने शुल्क अनलाइनबाटै तिर्न पाउने सेवा सुरु गरेपछि सर्वसाधारणले घरमै बसेर राजधानी पाउने भएका हुन्। यो समाचार आजको गोरखापत्र दैनिकमा प्रकाशित छ भनेको छ। यसअघि बैंकमा लाइन बसेर राजधानी बापतको शुल्क तिर्नुपर्ने प्रावधान थियो। राजधानी फारम भने अनलाइनमै भर्ने सुविधा रहे पनि लाग्ने शुल्क तिर्न भने बैंकमा लाइन लाग्नुपर्ने बाध्यता थियो। शुल्क तिरेको बैंक भोचर सहित फारम भरेपछि मात्र राजधानी बन्थ्यो। राजधानी विभागका महानिर्देशक रामकाजी खड्काले भन्नुभयो, अब पैसा तिर्न पनि लाइन बस्न नपर्ने भएको छ। घरमै बसी राजधानीका लागि आवेदन दिन र शुल्क तिर्न पाइनेछ। राजधानी विभागको वेबसाइट nepal.passport.gov.np खोल्न साथ दायाँपट्टि हरियो रङमा अनलाइन पेमेन्ट लेखेको हुन्छ। त्यहाँ अनलाइनबाटै कसरी शुल्क तिर्ने भन्ने जानकारी सहितको विकल्प दिएको छ भनेको छ। र मैले अब तपाईहरुलाई यो अनलाइनबाटै कसरी पेमेन्ट गर्न सकिन्छ भनेर सिकाउँदैछु। यसको लागि तपाईले जानुपर्ने हुन्छ, क्लिक गर्नुहोस् नेपाल पासपोर्ट nepalpassport.gov.np भनेर हान्नुहोस्। मैले अघि अलरेडी हानिसकेको भने त्यहाँ देखाएको छ, तपाईले त्यो हान्नु होला। म डिस्क्रिप्सनमा लिंक पनि दिनेछु र यसलाई इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ, यो पासपोर्ट गभर्नमेन्ट अफ पासपोर्टको एउटा वेबसाइट खुलिसकेको छ। यो देख्नुहुन्छ यहाँ अनलाइन पेमेन्ट भनेर देखाएको छ। यो अनलाइन पेमेन्टमा क्लिक गर्नु होला। यदि तपाईले पासपोर्टको पैसा तिर्नु छ भने अब बैंकमा लाइन लाग्नुभन्दा पनि अब तपाईले चाहिँ घरमै बसी कसरी तिर्ने भन्ने सिकाउँदैछु म। अब यहाँ प्रोसेस टु कनेक्ट आइपिएस भनेको छ। म तपाईहरुलाई अरु इन्ट्रोडक्सन अफ अनलाइन पेमेन्ट यसमा चाहिँ यसको बारेमा सम्पूर्ण जानकारीहरू दिएको छ। तपाईले खोलेर चेक पनि गर्नु होला र मैले पेमेन्ट चाहिँ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। यहाँ मैले प्रोसेस टु कनेक्ट आइपिएस भनेको छ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यो कनेक्ट आइपिएस भन्ने यो खुल्छ। यसमा चाहिँ तपाईले कनेक्ट आइपिएस बाट तिर्नुपर्ने हुन्छ र तपाईहरुलाई अहिलेसम्म कनेक्ट आइपिएस भनेको के हो र यसलाई कसरी फर्म भर्ने, कसरी आइडी बनाउने भन्ने थाहा पाउनु भएको छैन भने मैले तल डिस्क्रिप्सनमा लिंक दिन्छु। यसको भिडियो मैले पहिले नै बनाइसकेको छु र आज म त्यो युज गर्दैछु। यसमा हेर्न सक्नुहुन्छ, मैले आफ्नो आइडी हान्छु। यति गरिसके यहाँ एउटा क्याप्चा दिएको छ, यो क्याप्चालाई पनि हान्नुपर्ने हुन्छ। 7pk28 भनेर दिएको छ, यसलाई चाहिँ साइन इन गर्नुहोस्। यति यो क्याप्चा मिल्यो भने बल्ल पासपोर्ट हान्ने ठाउँमा आएको छ। अनि तपाईले आफ्नो पासपोर्ट पनि राख्नुपर्ने हुन्छ। यति गरेर पासपोर्ट हानेर इन्टर गरिसक्नु भयो भने अब देख्न सक्नुहुन्छ तपाईले। ल यो देख्न सक्नुहुन्छ। यति देखिसकेपछि यहाँ तपाईको यो कनेक्ट आइपिएस को बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो मैले बनाइसकेको छु। कृपया एकचोटि तपाईले हेरिदिनु होला। र आज म तपाईलाई यहाँ गभर्नमेन्ट पेमेन्ट भनेर दिएको छ। यो गभर्नमेन्ट पेमेन्टमा आइआरडी, लोकसेवा, सिआइटी, एफसिजिओ, एसएसएफ भनेको छ। यहाँ अर्को बटनमा क्लिक गर्नुभयो भने एसएसएफ, सिआरओ अनि पासपोर्ट भनेर दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। यो पासपोर्टमा क्लिक गरेर गर्नुभयो भने यहाँ यस्तो फर्म आउँछ। जस्तै अब एकाउन्ट नम्बर भनेको छ, तपाईले कुन आफ्नो बैंकको कुन खाताबाट पैसा तिर्नुपर्ने हो त्यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा चारवटा बैंक एकाउन्ट चाहिँ भेरिफाई गराएको छु, त्यही भएर मेरो 4वटा देखाएको छ। र मैले कुनै पनि जस्तै म सानिमा बैंकबाट तिर्न चाहन्छु भने सानिमा बैंक, यहाँ पैसा कति हो जस्तै 5000 हाल्नुहोस् अनि यहाँ अर्गनाइजेसन दिएको छ। अब तपाईलाई बैंक भोचर यो फर्म भर्ने बेलामा दिएको हुन्छ, त्यो भोचर हानेर यहाँ ट्रान्सफर गर्नुभयो भने तपाईले यो अनलाइनबाटै तिर्नलाई सजिलो हुन्छ। यति गर्नुभयो भने लाइन लाग्ने
झन्झट चाहिँ हुँदैन तपाईँलाई। र साथीहरूलाई हाम्रो च्यानलमा राखेको भिडियोहरू कस्तो लागिरहेको छ, यदि तपाईँहरूलाई राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मनपर्छ भने कृपया साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला। र आगामी दिनहरूमा पनि हामीले यस्तै किसिमका जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने नै गरेका छौँ र जोडिन चाहनुहुन्छ, मनपर्छ भने चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्न चाहन्छु। हस्त, हेरिदिनु भएकोमा धन्यवाद।